आजको भिडियोमा यहाँलाई स्वागत छ। आज हामी जनराज अफ लिटरेचर हेर्नेछौँ। यो TSC लोवर सेकेन्डरी र सेकेन्डरी लेभलका लागि तयारी गरिरहनुभएका मित्रहरूको लागि पनि हो भने लिटरेचरका विद्यार्थीहरूको लागि पनि हो, जसले इङ्ग्लिस लिटरेचरलाई मन पराउनुहुन्छ र यसको अध्ययन गरिरहनु भएको छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सर्वप्रथम लिटरेचर भनेको के हो त्यो हेरौँ। यो जुनै पनि प्रकारका लेखिएका कार्यहरूलाई, जस्तै किताब भयो, म्यागजिन, सर्ट स्टोरिज, प्लेज एन्ड पोएम्सहरू, यी प्रकारका लेखहरूलाई ब्रोडर टर्ममा चाहिँ लिटरेचर भन्ने गरिन्छ। कथाहरू भन्नलाई, विचारहरू आदान प्रदान गर्नलाई, अनि आफ्नो भावनाहरू व्यक्त गर्नलाई अथवा त्यसको खोजबिन गर्नलाई पनि लिटरेचरको प्रयोग गर्ने गरिन्छ। मानवकै अध्ययन गर्नलाई, मानवकै आफ्नो अनुभूतिलाई, मानवहरूभित्र भएका भावनाहरूलाई, विचारहरूलाई प्रस्फुटन गर्नलाई र खोजबिन गर्नलाई पनि यो एकदमै महत्त्वपूर्ण र शक्तिशाली एउटा माध्यम बन्न पुगेको छ। When discussing literature, one can talk about the author's style, the theme explored in the work, the characters and their motivations, and the historical context in which the work was written. यसको मतलब यही हो कि लिटरेचरको बारेमा कुरा गर्दै गर्नुपर्दाखेरि चाहिँ हामीले त्यसको लेखकको एक प्रकारको शैली हुन्छ, त्यसको बारेमा हामी छलफल गर्छौँ। लेखकले प्रयोग गर्नुभएको जुन विषयवस्तु हुन्छ त्यसको बारेमा हामी छलफल गरिरहेका हुन्छौँ। अनि क्यारेक्टर्सहरूको प्रयोगको बारेमा, त्यहाँ कस्ता खालका चरित्रहरूको प्रयोग गरिएको छ, अनि ती क्यारेक्टरहरूको कुन प्रकारको एक प्रकारको मोटिभेसन्सहरू छ, अनि हिस्टोरिकल कन्टेक्स्ट के छ, अनि त्यो कुराहरू पनि हामी लिटरेचरमा हेर्ने गर्छौँ। सो लिटरेचर समग्रमा लेखिएका कुराहरू हुन्। तर अझ गहिराइमा जानुपर्दा चाहिँ यो एउटा आर्ट फर्म हो, अनि यो आर्ट हो लिटरेचर छ। अब यो किन महत्त्वपूर्ण छ त भन्ने कुरालाई हेरौँ। लिटरेचर हेल्प्स डेभलप ल्याङ्ग्वेज एन्ड कम्युनिकेसन स्किल्स। मुख्य कुरा त यसले भाषाको र कम्युनिकेसन स्किललाई डेभलप गर्छ, विकास गर्छ। अनि रिडिङ एन्ड अन्डरस्ट्यान्डिङ लिटरेचर हेल्प्स टु बिल्ड भोक्याबुलरी, इन्करेजेस इमेजिनेसन एन्ड हेल्प्स टु डेभलप क्रिटिकल थिङ्किङ। भोक्याबुलरी बिल्डिङमा अनि इमेजिनेसन कल्पना गर्ने क्षमताको विकासमा र समालोचनात्मक सिपलाई पनि लिटरेचरले डेभलप गर्ने काम गर्छ, विकास गर्ने काम गर्छ। अनि लिटरेचरले हामीलाई हिस्ट्री र कल्चर पनि सिकाउने गर्छ, किनभने लिटरेचर चाहिँ विभिन्न कालखण्डमा लेखिएका हुन्छन्, अनि विभिन्न समयमा लेखिएका हुन्छन्, अनि विशेष गरेर विभिन्न ठाउँमा पनि लेखिएका हुन्छन्। अनि यसले चाहिँ हामीलाई त्यो ठाउँको बारेमा र इतिहासको बारेमा पनि एक प्रकारको इन्साइट हामीलाई दिने गर्छ। त्यति मात्र होइन, यसले कल्चर र त्यो बेलाका मानिसहरूको विश्वासलाई पनि उजागर गरिरहेको हुन्छ। अब लिटरेचरले अर्को स्केपिजम, हामीलाई कुनै काम गर्दा बोरिङ लागेको छ अनि हामीलाई एउटै काम गर्दा गर्दा अप्ठ्यारो लागेको अवस्थामा चाहिँ त्यो अवस्थाबाट स्केप गर्नलाई, त्योबाट भाग्ने एउटा मौका पनि दिन्छ, किनभने हामी यो लिटरेचर पढेर आनन्द लिन सक्छौँ अनि त्यो बोर्डमबाट हामी छुटकारा पाउन सक्छौँ। रिडिङ लिटरेचर क्यान बी अ ग्रेट वे टु स्केप फ्रम स्ट्रेसेस अफ डेली लाइफ एन्ड ओपन अप अ वर्ल्ड अफ पोसिबिलिटिज। अब त्यसै गरेर अर्को महत्त्वहरूको कुरा गर्नुपर्दा चाहिँ इन्स्पायर गर्ने र मोटिभेट गर्ने काम पनि गरिरहेको हुन्छ। अनि यसले हामीमा एम्प्याथी क्रिएट गर्छ, हामीले अरूप्रति सहानुभूति राख्ने हाम्रो क्षमतामा लिटरेचरले विकास गर्छ, अनि यसले हामीलाई यसमा मद्दत गर्ने काम गर्छ। अरूको थट्सहरू, फिलिङ्सहरू बुझ्ने काममा पनि हामीलाई ग्रेटर अन्डरस्ट्यान्डिङ दिन्छ। अनि हामीलाई कहिलेकाहीँ कनेक्सन्सहरू, एउटा चिजले अर्को चिजसँग कनेक्ट गर्ने एउटा क्षमताको विकास हामीमा गराउँछ। जस्तै मानिस बिच कस्तो कनेक्सन हुँदो रहेछ, अनि एक प्रकारको सेयर्ड अन्डरस्ट्यान्डिङ। हामी कुनै ठाउँमा गएका छैनौँ होला, कुनै मानिसलाई भेटेका छैनौँ होला, तर त्यो ठाउँको बारेमा पढ्दा हामीहरू त्यो बिचमा, हामी र ती मानिसहरू बिच चाहिँ हामीले कनेक्सन भेटाउने काम गर्छौँ। अब लिटरेचरको प्रकारहरूको बारेमा कुरा गरौँ। प्राइमरीली लिटरेचर दुई प्रकारका हुन्छन्, प्रोज र पोएट्री। प्रोज अनि पोएट्री। अब प्रोजमा चाहिँ फिक्सन र नन फिक्सन भनेर दुई प्रकारका प्रोजहरू हुन्छन्। अनि ती फिक्सन र नन फिक्सन के हुन् त्यो हेरौँ। नोभल, अब यो उपन्यास भइगयो, सर्ट स्टोरी, नोभेला, फेबल, प्याराबल, लेजेन्ड, यी चाहिँ फिक्सनहरू भए। अब नन फिक्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ हिस्ट्री, न्युज, बायोग्राफी, डायरी, एनेक्डोट, एसाई, यी चाहिँ नन फिक्सन प्रोजभित्र परे। पोएट्रीका तीन प्रकारहरू छन्, तीमा न्यारेटिभ, लिरिक र ड्रामाटिक पर्छन्। र न्यारेटिभभित्र ब्यालड, मेट्रिकल टेल पर्छ। लिरिकभित्र सङ, ओड, सनेट, एलिजी र इडल। र ड्रामाटिकभित्र चाहिँ ट्रेजेडी, कमेडी, मेलोड्रामा, फार्स र सोसल टेल पर्छन्। अब यिनीहरूको विस्तृत वर्णन अब हामी हेर्नेछौँ। अब प्रोजलाई हेरौँ। यो प्रोजभित्र के पर्छन् हामीले अघि हेरिसक्यौँ। अब हामी नोभेलदेखि लिएर एसेसम्मको डिस्क्रिप्सन हेरौँ।
प्रोज र पोएट्रीमा फरक चाहिँ के छ सर्वप्रथम त्यो हेरौँ, त्यस पछाडि डिस्क्रिप्सनमा हामी जानेछौँ फिक्सन भनेको के हो, नन फिक्सन भनेको के हो र त्योभित्र के पर्छ हामी हेर्नेछौँ। प्रोज इज अ फर्म अफ लिटरेचर द्याट युजेस अर्डिनरी ल्याङ्ग्वेज एन्ड हेज अ नेचुरल फ्लो अफ स्पेस। इट इज डिस्टिङ्ग्विस्ड फ्रम पोएट्री विच युजेस अ फर्मल मिटर एन्ड राइम। अब नेचुरल फ्लो भएको र अर्डिनरी ल्याङ्ग्वेज प्रयोग गरिएकोलाई प्रोज भनिन्छ। अनि पोएट्रीमा चाहिँ फर्मल मिटर्सहरू, त्यसको लेन्थहरू, त्यसको मिटर्सहरू, राइम्सहरूको प्रयोग गरिएको हुन्छ अनि त्यो चाहिँ अलिकति फरक हुन्छ। Prose typically consists of sentences and paragraphs and is used for a variety of genres, including novels, essays, short stories and newspaper articles. अनि prose चाहिँ विभिन्न प्रकारका हुन्छन्, यसमा सेन्टेन्सेसहरू, प्याराग्राफ्सहरूको प्रयोग गरिएको हुन्छ भने यता पोएट्रीमा चाहिँ पोएट्री इज अ genre of literature that uses imaginative and often rhythmic language to express an idea, evoke emotion or tell a story. It's often used to convey complex emotions and ideas in an accessible and creative way. Poetry can take many different forms, from traditional rhyme schemes to free verse. अब पोएट्री चाहिँ इमेजिनेसन प्रयोग गरिएको हुन्छ, त्यहाँ रिदम प्रयोग गरिएको हुन्छ, त्यसले आइडियाहरू र इमोसन्सहरू इभोक गर्ने काम गर्छ अनि यसले स्टोरी पनि टेल गर्ने काम गर्छ। अब पोएट्री धेरै प्रकारका पनि हुन सक्छन्, ट्रेडिसनल राइम स्किम पनि हुन सक्छ र कहिलेकाहीँ फ्री भर्स कुनै पनि राइम बिनाका पनि पोएट्रीहरू हुन सक्छन्। अब प्रोज भित्र पर्ने फिक्सन र नन फिक्सन के हो हेरौँ। रियल इभेन्ट्समा आधारित नभएका कथानकहरूलाई फिक्सन भनिन्छ। त्यसरी नन फिक्सन चाहिँ फ्याक्ट र रियल इभेन्ट्ससँग आधारित भएका लेखहरूलाई चाहिँ नन फिक्सन भन्ने गरिन्छ। अब फिक्सनभित्र पर्ने विभिन्न जनराहरूलाई हामी हेर्नेछौँ। जस्तै नोभल। अब नोभल भनेको के हो? एउटा लामो प्रोज फिक्सन हो। यो लामो हुन्छ, यो अलिक फ्याक्टमा आधारित हुँदैन, यसमा कथा हुन्छ, क्यारेक्टर, इभेन्ट र सेटिङहरू हुन्छ। अनि नोभल्स युजली ह्याभ मल्टिपल क्यारेक्टर्स अनि लार्जर प्लट अनि त्यो क्यारेक्टरको डेभलपमेन्टमा फोकस गरिरहेको हुन्छ। भने सर्ट स्टोरी चाहिँ यो पनि फिक्सन नै भयो अनि यो चाहिँ छोटो हुन्छ अनि यो नोभलभन्दा छोटो हुन्छ अनि यसमा लेस डेभलप क्यारेक्टर हुन्छन् र सेटिङ चाहिँ छोटो नै हुन्छ अनि इट क्यान एक्सप्लोर कम्प्लेक्स थिम्स। यसमा कहिलेकाहीँ कम्प्लेक्स थिम्सहरूको नि कुरा गरिएको हुन्छ। अब नोभेला चाहिँ के हो भने नोभेला इज अ वर्क अफ न्यारेटिभ फिक्सन। यो चाहिँ सर्ट स्टोरी भन्दा केही लामो र नोभेलभन्दा केही छोटो हुन्छ, यो बिचको हुन्छ। यसमा चाहिँ 20,000देखि 40,000सम्मका शब्दहरू समेटिएको कथालाई चाहिँ नोभेला भनिन्छ। फेबल भनेको चाहिँ यो पनि सर्ट स्टोरी हो तर यसमा चाहिँ एनिमल्सहरू क्यारेक्टर्स हुन्छन् अनि तिनीहरूले हामीलाई मोरल लेसनहरू सिकाउने गर्छन् अनि मोरल स्टोरीहरू चाहिँ फेबल नै हुन्छन् अनि कहिलेकाहीँ त्यसमा ह्युमर हुन्छ अनि फोक लिटरेचर पनि त्यहाँ समेटिएको हुन्छ। प्याराबल भनेको चाहिँ सर्ट स्टोरी नै हो तर त्यसले चाहिँ एउटा मोरल लेसन अथवा एउटा धार्मिक सिद्धान्त सिकाउनलाई प्रयोग गरिने एउटा सर्ट लेसन हो अनि यसमा क्यारेक्टर र इभेन्ट्सहरू हुन्छन् जसमा चाहिँ बृहत्तर सत्यता र विचारलाई बुझाउनको लागि सिम्बल्सहरूको प्रयोग गरिन्छ। अब लेजेन्ड भनेको चाहिँ अ लेजेन्ड इज अ ट्रेडिसनल स्टोरी द्याट हेज बिन पास्ड डाउन थ्रु जेनेरेसन्स एन्ड इज टिपिकल्ली बेस्ड अन हिस्टोरिकल इभेन्ट्स। जस्तै कुनै पनि ठाउँको बारेमा एउटा लेजेन्ड एउटा कथा बनेको हुन्छ, त्यो ठाउँको नाम किन यस्तो रहन गयो, त्यो ठाउँमा के भएको थियो विगतमा भनेर यो पुस्तादेखि चाहिँ पास अन हुँदै आएको कथा अनि जसले चाहिँ मेथोलोजी र फोल्कलोरहरूको बारेमा त्यो ठाउँको बारेमा बताउने गर्छन्, त्यसलाई चाहिँ लेजेन्ड्स भनिन्छ। त्यसै अब नन फिक्सनको बारेमा त्यसै गरी कुरा गर्नुपर्दा चाहिँ हिस्ट्री भनेको के हो त? अब यो भनेको पास्ट इभेन्ट्सलाई अनि यो ह्युमन एक्टिभिटिजहरूलाई विशेष गरेर अभिव्यक्त गर्ने एउटा लेखलाई चाहिँ हिस्ट्री भन्ने गरिन्छ जसले मानिसहरू र समाजको बारेमा वर्णन गर्छ। It is a term that relates to past events as well as interpretation of information about these past events. विगतमा भएका घटनाहरूको त्यहाँ इन्टरप्रिटेसन पनि गरिएको हुन्छ। अब न्युज भनेको चाहिँ पिस अफ इन्फर्मेसन अबाउट अ करेन्ट इभेन्ट। अब हिस्ट्रीले विगतको कुरा गर्यो भने अब करेन्ट इभेन्ट अर सिचुएसनको बारेमा चाहिँ न्युजले बताउने गर्छ अनि यसले चाहिँ भेराइटी अफ मिडियामा चाहिँ गरिन्छ जस्तै न्युज पेपर्स, टेलिभिजन, रेडियो एन्ड इन्टरनेट यिनीहरूबाट चाहिँ न्युज आउने गर्छ। अब biography is a detailed description or account of a person's life. It includes facts and information about the person's childhood, education, family, work and death. बायोग्राफीले एकजना व्यक्तिको बारेमा चाइल्डहुड जन्मेदेखि लिएर मृत्युसम्मका र बिचमा भएका कामहरूलाई समेट्ने गर्छ। अब डायरी भनेको चाहिँ पर्सनल रेकर्ड अफ एक्सपिरियन्सेस हो, थट्स र रिफ्लेक्सन केप्ट रेगुलरली। अब रेगुलरली कसैले आफ्नो दैनिक जीवनमा घटेका घटनाहरूलाई अनुभवहरूलाई प्राइभेटली राख्ने काम गर्छ अनि यो बुकको फर्ममा
फिजिकल्ली हुनसक्छ अथवा इलेक्ट्रोनिक पनि राख्न सकिन्छ। एनेक्डोट भनेको चाहिँ ब्रिफ र एम्युजिङ स्टोरी हो। यो रियल इन्सिडेन्ट हुनसक्छ र रियल मानिससँग पनि सम्बन्धित हुनसक्छ। अनि कुनै पनि कुरा हामीले तर्कहरूलाई प्रस्तुत गर्दै गर्दा त्यो तर्क कुनै पनि भाषण अथवा कुनै पनि एसे लेख्दै गर्दाखेरि त्यसलाई बल दिनलाई प्रयोग गरिने छोटो कथालाई चाहिँ एनेक्डोट भन्ने गरिन्छ। एसेको कुरा गर्नुपर्दा चाहिँ पिस अफ राइटिङ हो जसले चाहिँ एउटा पर्टिकुलर टपिक र पर्टिकुलर तर्कमा आधारित हुन्छ। अनि यसमा आइडियाजहरू र कुनै पनि एउटा विषयवस्तु र कुनै पनि विषय शीर्षक र एक विशेष तरिकाले अर्गनाइज गरेर राखिएको हुन्छ जसलाई चाहिँ एसे भन्ने गर्छौँ। पोएट्रीको कुरा गरौँ। पोएट्री 3 प्रकारका हुन्छन् अनि त्योभित्र के पर्छन् अघि हामीले हेरिहाल्यौँ। अब तिनीहरूलाई विस्तृतमा हामी हेरौँ। न्यारेटिभ, लिरिक र ड्रामाटिक पर्सन हामीले 3 प्रकारका भनेर थाहा पाइगयौँ। अब न्यारेटिभभित्र के पर्छ भन्दाखेरि न्यारेटिभ पोएट्री इज अ फर्म अफ पोएट्री द्याट टेल्स अ स्टोरी। कथा भन्ने खालको चाहिँ कविता अनि त्यसलाई चाहिँ हामी न्यारेटिभ भन्छौँ। इट युजली फलोज अ प्लट विथ क्यारेक्टर्स, अ सेटिङ एन्ड अ क्लाइमेक्स। अब यसमा प्लट हुन्छ, सेटिङ र क्लाइमेट हुन्छ, किनभने यो कथा नै हो, यसमा प्लट हुन्छ। अब लिरिक भनेको के हो त भन्दा लिरिक पोएट्री इज अ टाइप अफ पोएट्री द्याट एक्सप्रेस पर्सनल इमोसन्स अर थट्स। तर त्यसमा चाहिँ के हुन्छ, राइम एन्ड मिटर हुन्छ अनि यसलाई गीतको रूपमा पनि गाउन सकिन्छ, त्यसलाई लिरिक पोएट्री भनिन्छ। ड्रामाटिक पोएट्री चाहिँ एक प्रकारको पोएट्री हो जसले चाहिँ ड्रामाको रूपमा र प्लेको रूपमा प्रस्तुत गर्न सकिन्छ थिएटरहरूमा। जस्तै यसमा डायलग हुन्छन्, मोनोलग र अनि क्यारेक्टर्सहरू पनि हुन्छन्। अनि यी 3 प्रकारका पोएट्रीहरू चाहिँ हामी अब हेर्नेछौँ। अब न्यारेटिभभित्र पोएट्री पर्ने पोएट्रीहरूलाई हेरौँ। एपिक भनेको के हो त? एपिक भनेको एउटा लङ न्यारेटिभ पोएम हो जसमा एउटा लेजेन्डरी हिरो हुन्छ अनि त्यो हिरोका क्रियाकलापहरूलाई समेटिएको हुन्छ। अनि त्यो हिरोसँग एक प्रकारको भ्याल्युज हुन्छ, समाजको भ्याल्यु हुन्छ। अनि प्राय उहाँ चाहिँ एपिक जर्नीतिर कि त कुनै पनि खोजबिनतिर गइरहेको, यात्रामा गइरहेको कुरा चाहिँ एपिकमा देखाइएको हुन्छ। अब ब्यालड भनेको चाहिँ ब्यालड इज अ टाइप अफ सङ द्याट टेल्स अ स्टोरी। गीतद्वारा एउटा कथा भन्ने काम। अनि यसले चाहिँ यसमा कोरस र रिफ्रेनहरू हुन्छ, दोहोरिरहने कोरसहरू यसमा प्रयोग गरिएको हुन्छ। अनि यो स्लो हुन्छ, रिदमिक स्ट्रक्चरमा हुन्छ र सिम्पल र इमोसनल ल्याङ्ग्वेजको प्रयोग गरिएको हुन्छ। मेट्रिक टेल भनेको स्टोरी नै हो जसमा चाहिँ वर्समा कथा भन्ने गरिन्छ। यो झन्नै ब्यालड जस्तै भयो। अब यसमा स्ट्यान्जाज र लाइन्स अफ पोएट्रीहरू प्रयोग गरिएको हुन्छ। अब यसमा चाहिँ त्यो ब्यालडमा जस्तो कोरस र रेफरेन्सहरूको प्रयोग गरिएको हुँदैन। मेट्रिक टेल्स आर एन एन्सियन्ट फर्म अफ स्टोरी टेलिङ अफ्टन युज इन ट्रेडिसनल फोल्कलोर, फेबल्स एन्ड मिथ। फोल्कलोर, फेबल्स र मिथमा प्रयोग गरिने कथाहरू चाहिँ मेट्रिक टेलमा प्रयोग गरेको हुन्छ, त्यही भएर यसलाई टेल नै भनिएको हो। अब लिरिक र ड्रामाटिक भनेको के हो यिनीहरूको बारेमा चाहिँ आज धेरै छलफल गरिएन, किनभने लिरिकभित्र पर्ने सङ भयो, ओड भयो, सोनेट भयो, एलेजी भयो, एलिड भयो, ट्रेजेडी, कमेडी, मेलोड्रामा, फार्स अनि सोसल टेलहरूको बारेमा चाहिँ अर्को कुनै भिडियोमा कुरा गरौँला। तर अहिलेलाई चाहिँ लिटरेचर भनेको के हो भन्दै अन्त्य गर्न चाहन्छु अहिलेको भिडियोलाई। लिटरेरी वर्क्स ह्याभ द पावर टु ट्रान्सपोर्ट अस टु वर्ल्ड्स फार बियोन्ड आवर ओन एन्ड टु ओपन आवर आइज टु न्यू पर्सपेक्टिभ। यसले चाहिँ हामीलाई नयाँ संसारमा लैजाने काम गर्छ अनि हाम्रो आँखालाई चाहिँ नयाँ दृष्टिकोण दिने काम गर्छ। अनि यिनीहरूले हामीलाई हाम्रो अडान के हो त त्यो अडान लिनलाई पनि इन्सपायर गर्ने काम गर्छ, एक्सन लिनलाई अनि फरक तरिकाले सोच्नलाई लिटरेचरले हामीलाई मद्दत गर्छ। अब छोटकरीमा भन्नुपर्दा दे आर एसेन्सियल टु आवर इन्डिभिजुअल ग्रोथ एन्ड टु हेल्थ अफ आवर सोसाइटी। अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। यहाँको जर्नी सुखद रहोस्। फेरि भेटौँला। हवस् त, नमस्ते, बाई।